माननीय विष्णु प्रसाद पौडेल, समय 25 मिनट। सम्मान्य सभामुख महोदय, हामी आज आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको अनुमानका सम्बन्धमा सैद्धान्तिक छलफलमा सहभागी भइरहेका छौँ। सबभन्दा पहिला त लामो गतिरोध र अवरोधलाई सार्थक संवादका माध्यमबाट किनारा लगाउँदै सदन सुचारू हुने अवस्थामा आइपुगेको छ र माननीय अर्थमन्त्रीज्यूले सदन समक्ष बजेट प्रस्तुत गर्नुभएको छ। यो सहजता सदनमा निरन्तर रहनेछ। जनताका, राष्ट्रका, सरकारका मुद्दामा सदनमा छलफल गर्ने, जीवन्त ढङ्गले छलफल गर्ने र यहाँबाट समाधान खोज्ने त्यो प्रयास जारी रहनेछ भनेर म आशा गर्छु। सबभन्दा पहिला सरकारको एउटा प्रमुख घटकको नाताले माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको अनुमान अर्थात् बजेटका प्रति म आफूले दृढ समर्थन जनाउन चाहन्छु। नेकपा एमालेको तर्फबाट पनि दृढ समर्थन गर्न चाहन्छु, समर्थन व्यक्त गर्न चाहन्छु। बजेटप्रति हाम्रो दल र म स्वयंको समर्थन छ र हामीले यो बजेटलाई पारित गर्नका निम्ति पक्षमा मतदान गर्नेछौँ भनेर म सुरुमै अवगत गराउन चाहन्छु। त्यसैगरी यो प्रस्तुत बजेटका सम्बन्धमा सदनमा रहनुभएका सबै मान्य सदस्यहरूको पनि साथ समर्थन र पक्षमा मतदानका लागि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो बजेटका केही महत्त्वपूर्ण पक्षहरू छन्, यसका केही राम्रा कुराहरू छन्। बजेट तुलनात्मक रूपमा संक्षिप्तमा आएको छ। 3 घण्टा 3.5 घण्टा बजेट सुन्नुपर्ने जुन खालको विगतको परम्परा थियो त्यसलाई अर्थमन्त्रीजीले अलिक छोटो पार्नु भएको छ। 2 घण्टाको हाराहारीमा उहाँले बजेट प्रस्तुत गरेर सक्नुभयो। तुलनात्मक रूपले छोटो बजेट आएको छ। यो पनि राम्रै कुरा हो। निरन्तरका भनाइहरूको पुनरुक्ति भन्दा संक्षिप्तमा प्रस्तुत हुने अभ्यास राम्रो उहाँले सुरु गर्नुभएको छ। यसलाई म सराहना गर्न चाहन्छु। बजेट तुलनात्मक रूपले सन्तुलित पनि छ। तुलनात्मक रूपले सन्तुलित छ। बाहिर मानिसहरूले चर्चा गरेका थिए, आशंका गरेका थिए, अनुमान गरेका थिए। अनुमानका आधारमा विरोध र समर्थनका स्वरहरू पनि आइरहेका थिए। 20 खर्बको हाराहारीको बजेट बन्छ भनेर चर्चा पनि चलिरहेको थियो। तर उहाँले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट प्रस्तुत गर्नुभएको छ र यो आकारलाई म तुलनात्मक रूपले सन्तुलित मान्छु। यद्यपि यो आकार जुन छ, यसले जुन प्रकारको यसका निमित्त स्रोतको प्रबन्ध गर्ने जुन अभिभारा छ त्यो त्यति सजिलो त छैन। त्यस अर्थमा सजिलो नभए पनि यो सीमासम्म जान सकिन्छ र यो सीमासम्मको स्रोतको प्रबन्ध गर्न सकिन्छ भन्ने सोचको साथमा, आकांक्षाका साथमा यो बजेट आएको छ। त्यस अर्थमा यसलाई मैले तुलनात्मक रूपले सन्तुलित बजेट भन्छु। यसलाई कतिले महत्त्वाकांक्षी पनि भनेका छन्, तर म महत्त्वाकांक्षी भन्दिनँ। उच्च आकांक्षी राजस्व सङ्कलनका सन्दर्भमा, स्रोत परिचालनका सन्दर्भमा, अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा यसले उच्च आकांक्षा राखेको छ। यसलाई महत्त्वाकांक्षी भन्नुभन्दा उच्च आकांक्षी भन्नु चाहिँ उपयुक्त पदावली होला भन्ने मलाई लाग्छ। सभामुख महोदय, यो माननीय अर्थमन्त्रीजीले आफैले चुनौती सिर्जना गर्ने र त्यो चुनौती सामना गर्ने अठोट गरेको मैले पाएँ। सहज यात्रालाई रोज्नु भएको छैन उहाँले। चुनौती सिर्जना गर्ने
र चुनौती सामना गर्ने, चुनौती पुरा गर्ने, त्यो अठोट उहाँले गर्नुभएको छ। यो चाहिँ बजेट निर्माणको यो दृष्टिकोण, यो एप्रोचलाई म चाहिँ राम्रो मान्दछु। सहज यात्रा त जो कसैले पनि गर्न सक्छ, चुनौतीपूर्ण यात्रा तय गर्ने, त्यसलाई पार गर्ने कुरा बढ्ता महत्त्वपूर्ण हुन्छ। त्यस कारणले मन्त्रीजीले आफैले चुनौती सृजना गर्नुभएको छ। म सहज ढङ्गले काम गर्दिनँ, म अप्ठ्याराहरूका बिचमा काम गर्छु र मुलुकका निम्ति, राष्ट्रका निम्ति अप्ठ्याराहरूका बिचमा काम गर्छु र अप्ठ्यारालाई पार गर्दै अगाडि बढ्छु भन्ने अटुट गर्नुभएको छ। त्यो उहाँले खास गरिकन बजेटको स्रोतका सन्दर्भमा उहाँले जुन खालका प्रस्तावहरू गर्नुभएको छ, त्यो प्रस्ताव हेर्दाखेरि उहाँले चुनौती सृजना गर्ने र सामना गर्ने त्यो अठोट गरेको मैले पाउँछु। जस्तो कि अहिले चाहिँ जेठ 16 गतेसम्म करिब 8 खर्ब 67 अर्ब मात्रै राजस्व उठेको छ। चालु आर्थिक वर्षमा हाराहारी मोटामोटी 11 खर्ब जति उठ्ला भन्ने अनुमान गर्न सकिन्छ। तर आगामी आर्थिक वर्षको लागि माननीय मन्त्रीजीले 12 खर्ब र 60 अर्बको लक्ष्य निर्धारण गर्नुभएको छ। राजस्व परिचालनका निमित्त 12 खर्ब 60 अर्बको लक्ष्य निर्धारण गर्नुभएको छ। मलाई के लाग्छ भनेदेखि यो लक्ष्य सजिलो छैन, यो लक्ष्य पुरा गर्न त्यति सजिलो छैन। तर साँच्चै मेहनतका साथ लाग्ने हो भनेदेखि, राज्यका सबै संरचनाहरूलाई, संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने हो भनेदेखि यो लक्ष्य पुरा गर्न असम्भव पनि छैन। सम्भव, तर मेहनतका साथ मात्रै सम्भव हुने, त्यस प्रकारको राजस्वको लक्ष्य उहाँले निश्चित गर्नुभएको छ। त्यसमा नै मैले यसलाई राम्रो मानेको। दोस्रो कुरो, वैदेशिक सहयोगका सन्दर्भमा यो जेठ 16 गतेसम्म हामीले चाहिँ 14 अर्ब 86 करोड मात्रै वैदेशिक सहयोग परिचालन गर्न सकेका छौँ, प्राप्त गर्न सकेका छौँ। आगामी आर्थिक वर्षका लागि माननीय मन्त्रीजीले 52 अर्बको लक्ष्य निश्चित गर्नुभएको छ। यो पनि मेहनतका साथ यो लक्ष्य भेदन गर्न सकिन्छ भन्ने दृष्टिकोणमा आधारित भएको मैले पाउँछु। वैदेशिक ऋणका सन्दर्भमा जेठ 16 सम्म हामीले जम्मै 71 अर्ब मात्रै वैदेशिक ऋण प्राप्त गर्न सकेका छौँ। आगामी आर्थिक वर्षमा 2 खर्ब 17 अर्ब 67 करोड परिचालन गर्ने लक्ष्य निश्चित गर्नुभएको छ। यो वैदेशिक सहयोग ऋण परिचालनका सन्दर्भमा पनि यो चाहिँ प्रस्ताव चुनौतीपूर्ण छ। तर म फेरि दोहोऱ्याएर भन्छु, चुनौतीपूर्ण त छ, तर असम्भव चाहिँ छैन। त्यस कारणले सम्भव मध्येको उच्चतम सीमालाई मन्त्रीजीले टार्गेट गर्नुभएको मैले महसुस गरेँ। यो चाहिँ ठिकै तरिका हो भन्ने मलाई लाग्छ। अब अहिले हामी कस्तो अवस्थामा छौँ भनेदेखि करिब साधारण खर्चले यो राजस्वले साधारण खर्च धान्न नसक्ने र ऋण तिर्नका लागि ऋण लिनुपर्ने त्यो अवस्थामा हामीहरू आइपुगेका छौँ। यस्तो अवस्थामा यो करिब 330 अर्ब आन्तरिक ऋण उठाउने प्रस्ताव उहाँले गर्नुभएको छ। यो आन्तरिक ऋणको यो प्रस्ताव स्वभावैले अप्पर लिमिट मा छ भन्ने कुरा बुझ्न गाह्रो पर्दैन। तर पनि यदि परिस्थितिले साथ दिएको भए, अरू सम्भावनाहरू भएदेखि यो लिमिटमा नजान सके राम्रो हुन्थ्यो। तर यदि अरू समग्र व्यवस्थापनमा सन्तुलन कायम हुन सक्दाखेरि यो आन्तरिक ऋणको यो सीमालाई पनि व्यवस्थापन गर्न सकिन्छ होला भन्ने म ठान्दछु। र अहिले हाम्रो सामनेमा देखिएको चुनौती के छ भनेदेखि वैदेशिक सहयोगका आयोजनाहरूमा जुन काउन्टर पार्ट फन्ड हामीले चाहिँ नेपाल सरकारले बेहोर्नुपर्छ, त्यो काउन्टर पार्ट फन्ड बेहोर्नका निम्ति पनि हामीले चाहिँ हाम्रो राजस्वबाट नभएर यो चाहिँ बजेटरी सपोर्ट, नाता विकास सहायताहरूको बाट प्राप्त हुने बजेटरी सपोर्टबाट काउन्टर पार्ट फन्ड बेहोर्ने जुन खालको स्थिति देखा परेको छ, यस प्रकारका चुनौतीहरू निश्चित रूपमा चिन्ताजनक तहमा छन्। फेरि पनि मैले के देख्छु भनेदेखि राजस्व परिचालन स्रोत व्यवस्थापनका सन्दर्भमा म दोहोऱ्याएर भन्छु, माननीय मन्त्रीजीको यो एप्रोच कि अधिकतम सीमा सामर्थ्यका आफ्नो सामर्थ्यलाई अधिकतम परिचालित गर्दाखेरि प्राप्त हुन सक्ने अधिकतम सीमामा मन्त्रीजी प्रस्तुत हुनुभएको छ। आफैले चुनौती सृजना गर्ने र त्यो चुनौतीलाई पुरा गर्ने, चुनौतीपूर्ण लक्ष्य पुरा गर्ने त्यो अठोट लिनुभएको छ। यसका प्रति म धन्यवाद भन्न चाहन्छु।
अब यो अर्को प्रश्न चाहिँ के छ भनेदेखि हाम्रो खर्च गर्ने क्षमता चिन्ताजनक अवस्थामा छ, अत्यन्तै चिन्ताजनक अवस्थामा छ। हामीले चाहिँ जेठ 16 गतेसम्म जम्मा 1,26 अर्ब पुँजीगत खर्च गर्न सकेका छौँ। असार मसान्तसम्म बढीमा हामीले 2 खर्ब पुर्याउन सकौँला, पुँजीगत खर्चको स्थिति त्यहाँसम्म पुग्न सक्ला। यस्तो अवस्थामा हामीले चाहिँ आगामी आर्थिक वर्षको लागि माननीय मन्त्रीजीले 3 खर्ब 67 अर्ब 28 करोड पुँजीगत खर्च गर्छु भनेर उहाँले यो चाहिँ प्रतिबद्धता सदन समक्ष व्यक्त गर्नुभएको छ। त्यस हिसाबले प्रस्तुत हुनुभएको छ। यो चाहिँ यो पुँजीगत खर्च गर्छु भन्ने अठोट आफैमा चाहिँ सराहनीय छ, तर सजिलो छैन। त्यस अर्थमा म माननीय मन्त्रीज्यूलाई यो चाहिँ भनौँ न आजसम्म हामीले जेठ 16 सम्म करिब 1,26 अर्बको मात्रै पुँजीगत खर्च गर्न सकेको अवस्था, असार मसान्तसम्ममा हामीले चाहिँ 2 खर्बको हाराहारी पुँजीगत खर्च गर्न सक्छौँ होला भन्ने अहिलेको अवस्था र यस पृष्ठभूमिमा उभिएर 3 खर्ब 67 अर्ब 28 करोड पुँजीगत खर्च गर्छु आगामी वर्ष भन्ने जुन माननीय मन्त्रीजीको अठोट छ यो चाहिँ प्रशंसनीय छ। त यो अठोट पुरा गर्नका निम्ति माननीय मन्त्रीज्यूलाई सफलता मिलोस् भनेर म शुभकामना भन्न चाहन्छु। त्यसका साथसाथै सभामुख महोदय, यसमा अरू केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि विषयहरू पनि समेटिएका छन्। जस्तो यो बजेटले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई सिङ्गो राष्ट्रको आकाङ्क्षा हो, यो यसलाई पुरा गर्नुपर्छ भन्ने दृष्टिकोण अघि सारेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम को चर्चा गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको चर्चा गरेको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको कुरा गरेको छ। मध्य पहाडी पुष्पलाल राजमार्ग, मदन भण्डारी राजमार्ग, पानी जहाज रेलमार्ग, भेरीबबई तथा सुनकोशी मरिन नदी पथान्तरण आयोजना जस्ता महत्त्वपूर्ण कार्यक्रम र आयोजनाहरूलाई यसले निरन्तरता दिने चाहिँ त्यो खालको कुरा गरेको छ। यी चिजहरू सकारात्मक छन्। म अपेक्षा गर्न चाहन्छु यी आयोजना र यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा ध्यान पुगोस्। यी आयोजनाहरूको यी कार्यक्रमहरूको कार्यान्वयनमा स्रोतको अभाव नहोस्, त्यसतर्फ जरुर मन्त्रीजीले ध्यान दिनुहुनेछ भनेर म आशा गर्न चाहन्छु। र सँगसँगै यो चाहिँ उपभोक्ताहरू, नेपाली उपभोक्ताहरू विभिन्न हिसाबले भिक्टिम भइरहेको आजको यथार्थलाई हृदयङ्गम गर्दै उपभोक्ता अदालत गठन गर्ने पनि प्रतिबद्धता बजेटमा आएको छ। यो पनि सकारात्मक छ र सराहनीय छ। र यो सबै परिस्थितिका बिचमा माननीय मन्त्रीले यो चाहिँ 6% को आर्थिक वृद्धिको लक्ष्य निर्धारण गर्नुभएको छ। सामान्यतया मुलुकको अर्थतन्त्रले अहिले जस्तो प्रकारको चुनौतीको सामना गरेका छ, जस्ता खालका अप्ठ्याराहरूबाट यो अर्थतन्त्र गुज्रिया छ, जस्ता समस्याहरू हाम्रो सामनेमा छन्, यी समस्याहरू प्रतिकूलताहरू अप्ठ्यारालाई हेर्दाखेरि 6% को आर्थिक वृद्धि त्यति सजिलो कुरा छैन। तर म फेरि भन्न चाहन्छु यो असम्भव भने छैन, असम्भव छैन। र यो जुन टार्गेट आर्थिक वृद्धिको टार्गेट निश्चित गर्नुभएको छ, यो 6% को आर्थिक वृद्धि हासिल हुने गरिकन स्रोतको प्रस्तुत गरिएको स्रोत परिचालन गर्न सक्ने, खर्च व्यवस्थापन प्रभावकारी ढङ्गले गर्न सक्ने, उत्पादनका क्षेत्रहरूमा लगानी केन्द्रित गर्न सक्ने हिसाबले जान सक्दाखेरिमा यो लक्ष्य हासिल हुन सक्छ। त्यसकारणले यस हिसाबले यसमा केही भनौँ न महत्त्वपूर्ण सकारात्मक पक्षहरू पनि छन्। तर सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई केही सुझावहरू पनि राख्न चाहन्छु। कस्तो भयो भन्दाखेरि बजेट निर्माण अर्थमन्त्रीज्यूलाई चाहिँ वास्तवमा बजेट निर्माणको बेलामा धेरै व्यस्तता हुन्छ नै। त्यो अत्यन्तै व्यस्तताका बिचमा बजेट निर्माण गर्नुपर्छ। समय असीमित समय हुँदैन, निश्चित समयभित्र यो काम सम्पन्न गर्नुपर्छ। तर मन्त्रीजी यस्तो व्यस्त हुनुभयो कि वास्तवमा मन्त्रीले चाहिँ सरकारमा सहभागी भएका राजनीतिक दलहरू, प्रमुख दलका प्रमुख नेताहरूसँग पनि बजेट निर्माणका निम्ति सरसल्लाह गर्न, सुझाव उहाँ लिन भ्याउनु भएन। यदि त्यसरी भ्याउनु भएको थियो भनेदेखि अझ राम्रो, बजेट राम्रो त छँदैछ, बजेट अझ राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्छ। म अर्थमन्त्रीजीको व्यस्तता बुझ्छु, तर पनि त्यो चाहिँ त्यसरी सल्लाह लिन पाएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मन्त्रीले यो नयाँ चरणको आर्थिक सुधारको लक्ष्य निर्धारण गर्नुभएको छ। नयाँ चरणको आर्थिक सुधार भन्नुभएको छ।
त्यसलाई चाहिँ अलिकति क्लियर गरेर जानुपर्छ होला। यो नयाँ चरणको आर्थिक सुधार भनेको के हो, यो हामी यसमार्फत हामी जान चाहेका कहाँ जान चाहेका हौँ, यसले मुलुकका अर्थतन्त्रका अहिलेका समस्यालाई कसरी सम्बोधन गर्न चाहेको हो जस्ता विषयहरूमा अरू आउने दिनमा अरू क्लियर गरेर जाँदाखेरि यसलाई बुझ्न, नयाँ चरणको आर्थिक सुधारलाई बुझ्नका निम्ति जरुर मद्दत सजिलो हुन्छ होला। त्यसतर्फ मन्त्रीज्यूको ध्यान जानेछ भन्ने म राख्न चाहन्छु। र खास गरिकन आर्थिक सुधारको कार्यक्रमको सम्बन्धमा यो सिफारिस गर्न उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने माननीय मन्त्रीज्यूको प्रस्ताव छ। यसमा मेरो सुझाव के छ भने माननीय मन्त्रीज्यू, यो चाहिँ सामान्यतया पोलिसी यो कुनै कार्यदलले, विज्ञहरूको विशेषज्ञहरूको कार्यदलले पोलिसी सेट गर्ने भन्दा पनि पोलिसीको स्रोत, पोलिसीको प्रोग्रामको दृष्टिकोणको त्यसको स्रोत भनेको नीतिको कार्यक्रमको पोलिसीको प्रोग्रामको स्रोत भनेको चाहिँ राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वले नै हामी यस्तो खालको यसका निम्ति यो उद्देश्यका निम्ति यस्तो प्रकृतिको नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम गर्छौँ भनेर आउनुपर्छ। यो चाहिँ राजनीतिक नेतृत्वले गर्ने काम चाहिँ कार्यदललाई जिम्मा दिँदाखेरि चाहिँ वास्तवमा त्यति उचित नहोला। त्यस कारणले कार्यदलले सुझाव त देला, तर मुख्य रूपले पोलिसी प्रोग्राम जस्ता विषयहरूमा चाहिँ राजनीतिक नेतृत्वले नै त्यसलाई सेट गर्ने हो भन्ने कुरामा चाहिँ मन्त्रीले ध्यान दिनु नै हुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। अरू केही जस्तो राम्रो कुरा छ, कृषिमा लगानी दशक एकदम राम्रो कुरा छ। हामीले कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने, कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्नुपर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुरा छ। मन्त्रीले त्यसलाई ठिकै ढङ्गले फोकस पनि गर्नुभएको छ। आगामी 10 वर्ष चाहिँ कृषि क्षेत्रको लगानी वर्ष हुन्छ भनेर बजेटले बडो राम्रो कुरा उठाएको छ। तर सँगसँगै के भएको छ भनेदेखि यसमा थोरै ध्यान पुर्याउनु पर्ने पक्ष के भएको छ भनेदेखि चालु आर्थिक वर्षको जुन बजेट छ, आगामी आर्थिक वर्षका निम्ति प्रस्तावित गरिएको कृषि मन्त्रालयको बजेटको आकार घटेको छ। लगानी दशक भनिरहँदाखेरि लगानी दशकको पहिलो आर्थिक वर्षको बजेटको सायद चालु आर्थिक वर्षको तुलनामा कम हुने कुरा त्यति सुल्टो सुनिँदो रहेनछ। त्यसतर्फ पनि के गर्न सकिन्छ, गिभन सिचुएसनमा के गर्न सकिन्छ, त्यसतर्फ माननीय मन्त्रीजीले जरुर ध्यान दिनु नै हुन्छ भन्ने मलाई विश्वास छ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम वास्तवमा हाम्रो सन्दर्भमा कृषि क्रान्तिको सामग्रिक सोचको साथमा आएको थियो। कृषि, पशुपक्षी, खाद्यान्न, पशुपक्षी, तरकारी, फलफुल लगायत यावत विषयहरूमा समग्र उत्पादनदेखि लिएर बजारीकरण उपभोगसम्मको समग्र एउटा चेन, एउटा प्रोग्रामका साथमा त्यो चिज आएको थियो। त्यसका कति चिजहरू अलिकति विस्मृतिमा गएका छन्, त्यसतर्फ पनि ध्यान कार्यान्वयन गर्ने बेलामा ध्यान दिनु नै हुनेछ। यो एउटा चाहिँ विषय आएको छ। गाँजाको विषय के छ भने वर्ल्ड वाइड नै गाँजाको उत्पादन, त्यसबाट हुन सक्ने लाभ हानिका बारेमा विश्वव्यापी रूपमा छलफल चलि नै रहेको छ। कयौँ मुलुकहरू कानुन निर्माण गरेर गाँजा उत्पादनमा लागेका छन्, कयौँले त्यसो गर्न सकिन्न भनिरहेका छन्। हामी कहाँ चाहिँ गाँजाको चाहिँ व्यावसायिक उत्पादनको निमित्त कानुनी प्रबन्ध गर्ने बजेट मार्फत यो कुरा आएको छ। मन्त्रीले यो कुरा भन्नुभएको छ। तर यसका लागि यो निष्कर्षमा पुग्नुभन्दा अगाडि हामीले वास्तवमा अलिकति यसको अध्ययन, यसका प्लस माइनसहरू, गाँजामा जाँदा हुने लाभ र नोक्सानीका बारेमा राम्रो अध्ययन हुनुपर्छ। अध्ययनको जगमा उभिएर मात्रै हाम्रो आफ्नै विशेषतामा आधारित भएर यसको अध्ययन गर्ने र अध्ययनका आधारमा मात्रै अनि त्यसतर्फ जानु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। अहिले नै हामी निष्कर्षमा पुगिहाल्नु हतारो हुन्छ कि भन्ने मेरो सुझाव छ। त्यसै गरी आगामी वर्षलाई यो चाहिँ सूचना प्रविधि दशकको प्रथम वर्ष भनेर बजेटले बोलेको छ। यो वास्तवमा कृषिमा लगानी दशक भने जस्तै सूचना प्रविधिमा पनि यो चाहिँ आगामी दशकको प्रथम वर्षका रूपमा गर्ने भनेपछि करिब सूचना प्रविधिमा पनि त्यो चाहिँ त्यस ढङ्गले जान चाहेको यसले दर्शाउँछ। स्वाभाविक रूपमा यी दुई मध्ये कुन चाहिँ हाम्रो प्राथमिकतामा पर्छ भन्ने कुरा पनि कृषि र सूचना प्रविधि मध्ये दुईटैमा लगानी दशक भन्दाखेरि कुन चाहिँमा फोकस गर्ने, कुन चाहिँ हाम्रो प्राथमिकतामा पर्छ भनेर सोच्नुपर्छ होला। र सूचना प्रविधिको क्षेत्रमा अहिले देखिएको समस्या के छ भने व्यवस्थापन क्षमता र सुशासनको समस्या त्यहाँ धेरै चुनौतीपूर्ण देखिएको छ। त्यसतर्फ पनि हामी त्यहाँका समस्यालाई कसरी सम्बोधन गर्छौँ, कसरी समाधान गर्छौँ, व्यवस्थापन क्षमतालाई कसरी सुधार गर्छौँ र सुशासनको प्रत्याभूति कसरी गर्छौँ भनेर
त्यसतर्फ पनि ध्यान जानुपर्ने मैले देख्छु। र यो चाहिँ आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने स्वभावैले यो उच्च आकाङ्क्षा नै हो। र तर मलाई के लाग्छ भने 16 लाखको पर्यटक भित्र्याउने लक्ष्य पुरा हुन सक्छ, बशर्ते कि हामीले चाहिँ यो चाहिँ पर्यटन पूर्वाधारका सन्दर्भमा पर्यटकहरूका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने सन्दर्भमा चाल्नुपर्ने कदम चाल्न सक्ने हो भनेदेखि यो चिज हुनसक्छ। त यसका निम्ति हामीले सँगसँगै यति महत्त्वपूर्ण लक्ष्य निर्धारण गरिसकेपछि हामीसँग भइरहेका पर्यटन पूर्वाधारहरूको प्रभावकारी व्यवस्थापन र परिचालनमा ध्यान जान जरुरी छ। स्वभावले यो चाहिँ भैरवा, पोखरा जस्ता अन्तर्राष्ट्रिय विमानस्थलहरू बनेका छन् र न्यूनतम क्षमतामा पनि सञ्चालन भइ नै रहेको अवस्था छ। यसतर्फ हामीले ध्यान दिनु जरुरी छ। यी विमानस्थलहरूको हामीले चाहिँ विमानस्थलहरूलाई राम्रोसँग परिचालन गर्ने र अरू पर्यटकका निम्ति आवश्यक अन्य पूर्वाधार र अन्य अनुकूल वातावरण निर्माण गर्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। यसो हुन सक्दाखेरि 16 लाखको लक्ष्य पुरा हुन सक्छ भन्ने मलाई लाग्छ। यो चाहिँ अलिकति यो चाहिँ गण्डकी त्रिभुज र प्रत्येक प्रदेशमा अलग अलग विषयमा केन्द्रित भएर उत्पादनमा लाग्ने विषय मान्छेले उठाउनु भएको छ। एक ढङ्गले भन्दाखेरि यो चाहिँ प्रदेश विशेषका विशेषतामा आधारित भएर खास प्रदेशमा खास उत्पादनमा केन्द्रित भएर जाउँ भन्ने सोच आफैमा नराम्रो होइन, तर यस विषयमा अलिकति हाम्रो तयारी पुगेन कि भन्ने मेरो सुझाव छ। खास गरी हरेक प्रदेशका एक समान विशेषताहरू छैनन्। जस्तो सुदूरपश्चिमको कुरा गर्ने भने त्यहाँ तराई पनि छ, त्यहाँ हिमाल पनि छ, मध्य पहाड पनि छ। त्यसकारणले सबै ठाउँमा एउटै विशेषताको उत्पादनमा चाहिँ कुनै पनि प्रदेश फोकस हुन सक्ने अवस्था म देख्दिनँ। त्यसकारणले प्रदेश विशेषको विशेषतालाई ख्याल गरेर एउटा मात्रै उत्पादनमा फोकस गर्ने कुरा सायद त्यति सम्भव नहुन सक्छ। त्यसकारणले अध्ययन, सम्भावनाको पहिचान र प्रदेशसँगको परामर्श समेतको आधारमा यो चाहिँ सोच्नु चाहिँ उचित हो जस्तो मलाई लाग्छ। एउटा प्रदेशमा एउटा हब निर्माण गर्ने कुरा का निमित्त सबभन्दा पहिला हामीले अध्ययन गर्नु पर्यो, सम्भावनाहरू पहिचान गर्नु पर्यो र स्वयं प्रदेशसँग पनि यथेष्ट कन्सल्टेसन गर्नु पर्यो। त्यसपछि मात्रै यो उचित हुन सक्छ होला भन्ने मलाई लाग्छ। र अलिअलि केही ठाउँहरूमा थोरै त्यो सङ्गति मिलाउनु पर्ने जस्तो म देख्छु। जस्तो गण्डकी पर्यटन हब बनेको छ, पोखरा बुटवल गण्डकी पर्यटन हब बनेको छ, तर यसमा पोखरा बुटवल क्षेत्रलाई पोखरादेखि बुटवलको क्षेत्रलाई विद्युतीय सामग्री, जुत्ता, लत्ता, कपडा, कार्पेट, घरायसी सामानको प्रयोगका निम्ति वस्तु उत्पादन गर्ने उद्देश्यमा केन्द्रित गर्ने भनिएको छ। त्यस्तै गरी लुम्बिनीलाई साना मझौला उद्योगको हब बनिएको छ, तर सँगसँगै बुटवलदेखि नारायणघाट खण्डलाई निर्माण सामग्री तथा हेभी इक्विपमेन्टको केन्द्र बनाउने भनिएको छ। बुटवल भैरवालाई धार्मिक पर्यटन, डाटा सेन्टर तथा सूचना प्रविधिको विकासका लागि पूर्वाधार भनिएको छ। त्यस कारण यी चिजहरू जसरी चाहिँ त्यो एउटा हबको रूपमा त्रिकोणलाई जसरी यहाँले परिभाषित गर्नुभएको छ, त्यसमा अलिअलि त्यो सङ्गति मिलाउनु पर्ने मैले त्यहाँनिर देख्छु। त्यस्तै गरी केही चिजहरू वास्तवमा धेरै अगाडि बढेका कतिपय चिजहरू छुटेका छन्। यो छुटेको बजेटमा मात्रै छुटेको छ भने केही भएन। जस्तो कि उदाहरणको लागि दमक औद्योगिक क्षेत्र त्यो धेरै अगाडि बढिसकेको, करिब त्यो चाहिँ इम्प्लिमेन्टेसनको फेजमा आइसकेको आयोजना हो। त्यो चाहिँ का विषयमा बजेट बोलिरहेको छैन। यस्ता चिजहरूमा पनि ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। यो सङ्घीय सरकार को चाहिँ यो एक पालिका, एक डाउनटाउन, एक वडा, एक पार्क जस्ता स्थानीय सरकारका एजेन्डाहरूमा प्रवेश नगर्ने हो कि भन्ने मेरो सुझाव छ। यो वडाहरूमा पार्क बनाउने विषय पनि हामीले सङ्घीय सरकारबाट बोल्न चाहिँ आवश्यक हुँदैन। यो वास्तवमा हामी चाहिँ अलिकति राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका, दीर्घकालीन महत्त्वका, राष्ट्रिय स्तरमा प्रभाव पार्ने, महत्त्वपूर्ण प्रतिफल दिने त्यस्ता प्रकारका आयोजना कार्यक्रमहरूमा जानु उचित हुन्छ। त्यस कारणले यो पालिका स्तरको डाउनटाउन बनाउने विषय र वडामा चाहिँ पार्क बनाउने विषयमा चाहिँ हामी सङ्घीय सरकारको बजेटमा नबोल्दा पनि हुन्छ भन्ने मेरो सुझाव छ। त्यसै गरी यो चाहिँ हाम्रो चाहिँ मुलुकको सन्दर्भमा संविधानले पनि नागरिकहरूलाई प्रदान गरेको हक छ, अधिकार छ, आवासको अधिकार। त्यस हिसाबले चाहिँ वास्तवमा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने यो राज्यकै कमिटमेन्ट छ। तर त्यस हिसाबले चाहिँ आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई हामी जग्गाधनी प्रमाण पूर्जा वितरण गर्छौँ भन्ने बजेटको कमिटमेन्ट सराहनीय छ।
तर यसका निम्ति मैले के देख्छु भनेदेखि सभामुखले मैले सरी समयमै सकिन आँटेछ।